आज हामी यहाँ प्रिपेरेसन अफ फिनल गर्छौँ यो भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन हो क्लास टुवेल्भको इक्जामको लागि अब सबभन्दा पहिलो आयो फ्रम क्लोरोबेन्जिन यसलाई डाउस प्रोसेस पनि भनिन्छ अब क्लोरोबेन्जिन भयो अब यसलाई एक्वस एनएच राखेर रा। अनि दुई सयदेखि तिन सय एडमिस फेरि प्रेसरमा अनि तिन सयदेखि साढे तिन सय से डिग्री सेल्सियसमा रिएट गराउने हो भने यो बन्छ सोडियम फेनोक्साइड माइनस प्लस को सोडियम फेनोक्साइड भो अब इसलिए डायलुट एस हाइड्रोलाइसिस एल देखिए अनि कराईदिने अंस फिनोल भर्क प्रोसेस आर्क प्रोसेस बेन्जिन डाइजोनियम साल्ट अथवा एनिल अगाडि एनिलिनबाट गरौँ यो भयो के एनिलिन भयो यो अब यसलाई एनएएनओ टु प्लस एससिएलबाट रियाक्टर आउने हो भने यो जिरो टु फाइभ डिग्री सेल्सियस यसलाई डाइ एजोटाइजेसन प्रोसेस पनि भनिन्छ यो भन्छ बेन्जिन डाइएजोनियम क्लोराइड बेन्जिन डाइजोनियम कुल क्लोराइड यो भनेको साल्ट हो यो अब यसले पनि हाइड्रोलाइसिस गराइदिने एस प्लस एस टु राखेर तलबाट हिट गरिदिने अनि के भन्छ बन फिनोल बन्छ अनि यो दुइटा नाइट्रोजन निस्कन्छ त्यसपछि एससिएल र सिद्धि यो भनेको एकदम इम्पोर्टेन्ट क्वेसन हो बाई